JavaScript मा एरेजहरुले सर्ट गर्नलाई चाहिँ सजिलो छ यदि सर्ट गर्ने भन्नाले हामीले एरेको एलिमेन्ट्सहरु सर्ट गर्ने थाहा हुन सक्छ हेरम त्यसको लागि चाहिँ मैले पहिला सुरु चाहिँ एउटा एरे बनाउन खोजे यसमा चाहिँ मैले खाने कुराहरु राखे यसरी टक्क पिज्जा अनि त्यसपछि अरु के राख्ने होला बनाना यसरी तीनटा खाने कुरा राखे मैले अनि यिनहरुलाई अल्फाबेटिकली सर्ट गर्न मन लाग्यो सर्ट गर्ने भनेको मिलाउने हो के अब यसलाई मिलाउनुको लागि मैले यसलाई कपी गरेँ अनि त्यसपछि मेरो क्रोममा लगेँ अनि एउटा नयाँ स्निपेट बनाएँ स्निपेटको नाम मैले सर्टिङ राखेँ अनि यहाँभित्र चाहिँ मैले कोड लेख्ने हो मैले मेरो अघिको एरेलाई पेस्ट गरेँ यहाँ अनि यो एरेलाई सर्ट गर्नु पऱ्यो भने सिधै मैले यसमा एउटा सर्ट मेथड एट्याच गर्न मिल्छ कि बिल्ट इन मेथड हुन्छ एउटा जावास्क्रिप्टमा सर्ट भन्ने अनि यसलाई मैले रन गरेँ भने चाहिँ यहाँ त्यहाँ आउँछ एप्पल बनाना पिज्जा भनेको एबी अनि पी भन्छ मिलिरहेछ है यसरी स्ट्रिङको लागि यदि एरियामा स्ट्रिङ एलिमेन्टहरू छ भने चाहिँ यसरी अल्फाबेटिकली सर्ट गर्न मिल्छ तर यदि स्ट्रिङ एलिमेन्ट थिएन है सपोज मसँग नम्बर थियो भनौँ न 4, 6 भनौँ अनि त्यसपछि 10 भनौँ अनि त्यसपछि 2 भनौँ अनि 3 भनौँ यस्तै के जे भन्यो भने भयो है यसरी मसँग एउटा एरे छ भने यसमा सर्ट मेथड मैले युज गरेँ भने डाइरेक्ट सर्ट हुन्छ कि नै सिधै हुने भयो केही गर्नै परेन नि होइन हेर यसलाई रन गऱ्यो भने चाहिँ 10, 2, 3, 4, 6 हुन्छ यो चाहिँ सर्ट भएछ तर यो सर्ट भएन किन होला ठुलो भएर होइन है यो चाहिँ जावास्क्रिप्टले कसरी काम गर्छ त्यसले गर्दाखेरि हो जस्तो हामीले चाहिँ एमडिएनको डकुमेन्टेसनमा हेऱ्यो नि अनि सर्टको डकुमेन्टेसनभित्र गयो भने चाहिँ यसले यसरी भनिरहेको छ कि जस्तो मैले जे पास गर्छु नि यो सर्ट मेथडमा चाहिँ जे एरे गइरहेछ जे जुन एरेको एलिमेन्टहरू गइरहेछ तिनीहरू पहिला स्ट्रिङमा कन्भर्ट हुन्छ कि त्यही भएर यहीँ ल्याइरहेछ होला कतै सर्च द एलिमेन्ट्स इन प्लेस एन्ड रिटर्न्स द सर्टेड एरे सेन्डिङ हुन्छ तर काम चाहिँ यसरी गर्छ है सुरुमा चाहिँ हाम्रो एलिमेन्टहरूलाई स्ट्रिङमा कन्भर्ट गर्छ अनि तिनीहरूको युटिएफ कोड यो युटिएफ भन्ने एक प्रकारको कोड हुन्छ है त्यो चाहिँ स्ट्रिङबाट त्यसमा कन्भर्ट गर्छ अनि त्यसपछि बल्ल काम गर्छ त्यही भएर यसले डाइरेक्ट गरेर नम्बरमा गरिरहेन कि यसले चाहिँ युटिएफ क्यारेक्टर्सहरूमा गरेर त्यो युटिएफको इन्कोडिङ भएकोवालामा गरिरहेछ त्यही भएर यस्तो भयो भने चाहिँ हामीले अब कसरी गर्ने होला अल्फाबेटिकलीको लागि त भयो है जियो एरे काम लाग्ला पछि अब यो नम्बर्सहरूको लागि सर्ट गर्नु पऱ्यो भने कसरी गर्न मिल्छ हेरौँ हामीले त्यो गर्नको लागि चाहिँ यो सर्ट भन्ने मेथडले एउटा अप्सनल प्यारामिटर लिन्छ त्यो प्यारामिटर मैले राख्नुपर्ने अघि एमडिएन वेब डक्स सर्ट यसमा हेऱ्यो भने चाहिँ त्यो अप्सनल प्यारामिटर भनेको एउटा फङ्सन लिन्छ कि कहाँ छ कम्पेरेटर फङ्सन लिन्छ लिनलाई प्यारामिटर्समा हेऱ्यो भने अनि डिस्क्रिप्सन अनि तल यहाँ कम्पेयर फङ्सन लिन्छ भनिरहेछ कता छ यहाँ कम्पेयर फङ्सन लिन्छ भनिरहेछ यसले यो चाहिँ कम्पेरिजनको लागि हो कसरी काम गर्छ भनेर म एकैछिनमा त्यहाँ आउँछु त्यही कुरा हो हेरौँ कसरी गर्ने भने मलाई चाहिँ सुरुमा एउटा फङ्सन बनाउनु पऱ्यो अथवा कसरी गर्ने भने यस्तो सर्ट गर्नु पऱ्यो अनि यहाँ चाहिँ एउटा फङ्सन पास गर्नु मिल्छ यो सर्टको भित्र चाहिँ मैले सपोज यसलाई चाहिँ कम्पेयर भने अनि त्यसपछि नम्बर्स भने है अहिलेको लागि अब यो कम्पेयर नम्बर्स भन्ने फङ्सन मैले माथि बनाउनु पर्ने हुन्छ कि फङ्सन अनि त्यसपछि कम्पेयर नम्बर्स भने अनि यसले के लिन्छ भने यसले दुईवटा एलिमेन्ट्सहरू लिन्छ ए र बी लिन्छ भने नि भयो यो अगाडिको दुईवटा लिने हो कि अनि हरेकचोटि दुईवटा कम्पेयर गर्ने हो कि यसले सुरुमा त्यो अनि त्यसपछि यो अनि त्यसपछि अरू अनि त्यसपछि अरू गर्दै कम्पेयर गर्दै गर्दै काम गर्ने हो अनि चाहिँ यसले चाहिँ दुईवटा नम्बर लिन्छ नम्बर 1, नम्बर 2 भने नि भयो एबी भने नि भयो जे भन्ने भयो है नम्बर 1, नम्बर 2 भन्छ अनि यसले चाहिँ रिटर्न मैले चाहिँ अहिले नम्बर 1 - नम्बर 2 लेख्न खोजेँ अनि यति गऱ्यो भने चाहिँ यसले यस त्यो सानोबाट ठुलोको अर्डरमा सर्ट गर्छ कि पहिला सुरु सर्ट गर्छ कि नै भनेर हेरौँ अनि त्यसपछि कसरी काम गर्छ भनेर हेरौँ ल 2, 3, 4, 6, 10 भनेपछि काम गरिरहेछ है अहिले काम चाहिँ गर्दो रहेछ किन काम गऱ्यो भनेर हेरौँ है अब यहाँ भनिरहेछ होला कतै है रिटर्न भ्याल्यु डिस्क्रिप्सन अनि त्यसपछि यहाँ भनिरहेछ जस्तो यो हामीले जुन फङ्सन बनाइरहेछौँ नि कम्पेयर गर्ने खाले एउटा फङ्सन बनाएछौँ यसले नम्बर 1 र नम्बर 2 लिन्छ दुइटा कुरा लिन्छ यो चाहिँ भनेको थिएँ मैले जस्तो यतातिर ए र बी लिइरहेछ नि होइन कम्पेयर फङ्सन ए र बी लिइरहेछ अब यो रिटर्न भ्याल्यु कति छ नि त्यसको आधारमा चाहिँ यो एलिमेन्ट्सहरू सोर्टेड हुन्छ कि त्यति हो भन्न खोजेको चाहिँ भनेपछि यसले सुरुमा हामीले जुन पेयर दिन्छौँ नम्बरहरूको जुन पेयर दिन्छौँ भन्नाले यहाँ चाहिँ 4 र 6 छ नि त भनेपछि यसले 4 र 6 हेर्छ अनि 4 र 6 चाहिँ हामीले के रिटर्न गर्न खोजिरहेको नम्बर 1 - नम्बर 2 हो भनेपछि 4 - 6 गऱ्यो भने कति हुन्छ 4 - 6 गऱ्यो भने चाहिँ -2 हुन्छ
माइनस टू भनेको नेगेटिभ हो अनि रिटर्न टाइप नेगेटिभ आइरहेछ भने चाहिँ त्यो अगाडिको जुन नम्बर दिएको थियो नि त्यो अगाडिको नम्बर चाहिँ अगाडि आउँछ भनेपछि रिटर्न टाइप नेगेटिभ आइदियो भने चाहिँ नम वान इज प्लेस्ड बिफोर नम टू त्यस्तो हुन्छ कि बिफोर नम टू अनि त्यस्तै रिटर्न टाइप पोजिटिभ आइदियो भने के हुन्छ त्यो हेरौँ अब मैले कट गरेछ पता गएँ जस्तो यो रिटर्न टाइप चाहिँ यदि पोजिटिभ आइदिएको भए के हुन्थ्यो पोजिटिभ आइदिएको भए चाहिँ नम वान चाहिँ पछि प्लेस हुन्थ्यो है नम वान प्लेस्ड आफ्टर नम टू हुन्थ्यो अनि त्यस्तै यदि यो जिरो आइदिएको भए के हुन्थ्यो जिरो आउनु पनि सक्छ नि त रिटर्न टाइप जिरो आइदियो भने चाहिँ सर्टिङ हुँदैन है नो सर्टिङ भनौँ न भन्नाले तिनीहरू कुन पहिला आउने भन्ने अर्डर चाहिँ सबैको बराबर हुन्छ कि जस्तो जस्तै आउँछ त्यही हो अब जस्तो मैले हेर्नु पऱ्यो है यहाँ मैले दुइटा नम्बर्सहरू पास गरिरहेको छु नम्बर नम टू अनि मैले रिटर्न गरिरहेको छु नम्बर माइनस नम टू भनेको चाहिँ यदि यो माइनस वान आइदियो भने चाहिँ नम वान अगाडि आउँछ यो एरेको लागि हेऱ्यो भने हेरौँ न यो एरेको लागि हेऱ्यो भने मसँग अगाडिको पेयर भनेको त फोर र सिक्स हुन्छ नि सुरुको केसमा होइन अनि फोर र सिक्स हुँदाखेरि चाहिँ फोर माइनस सिक्स गऱ्यो भने कति आउँछ माइनस टू त्यो नेगेटिभ आइदियो त्यही भएर अगाडिको पार्ट अगाडि नै रह्यो भन्न खोजेको ए र बी छ मसँग अनि ए माइनस बी गर्दा नेगेटिभ वान आयो भने ए अगाडि आउँछ कि त्यति कुरा चाहिँ यहाँ हेऱ्यो भने चाहिँ फोर र सिक्स थियो अनि फोर र सिक्सको डिफ्रेन्स हेऱ्यो भने नेगेटिभ थियो अनि त्यो नेगेटिभ छ भनेपछि यो अगाडिको पार्टलाई हामीले अगाडि राखिन्छ एरेको अगाडि राखिन्छ अब भनेपछि अब यो सर्ट गर्ने बेलामा सुरुको रिजल्ट चाहिँ यस्तो आउने भयो अगाडि चाहिँ फोर आउने भयो अनि त्यसपछि अब सिक्स र टेनको लागि त्यही हुन्छ सिक्स र टेनको डिफ्रेन्स हेऱ्यो भने कस्तो छ नेगेटिभ छ नि त है भनेपछि कुन अगाडि आउने भयो यही सिक्स अगाडि आउने भयो टेन र टूको डिफ्रेन्स हेऱ्यो भने पोजिटिभ छ भनेपछि चाहिँ पछाडिको अगाडि आउँछ भनेपछि टू अगाडि आउँछ हो अनि त्यसरी काम गर्दै गर्दै जाने हो तर हेऱ्यो भने कि हामीले यहाँ फोर अगाडि आउँछ भनेर आऊँ तर यहाँ टू अगाडि आइरहेछ नि है सर्ट गर्दाखेरि त टू अगाडि आउनु पऱ्यो नि त त्यो चाहिँ किनभने नि जावास्क्रिप्टले इन्सर्सन सर्ट भन्ने एउटा युज गर्छ है इन्सर्सन सर्ट भनेको कस्तो हो थाहा नहुनसक्छ है जावास्क्रिप्टको बिल्ट इन सर्टिङ एल्गोरिदम भनेको इन्सर्सन सर्ट हो त्यो भनेको चाहिँ जस्तो सपोज मसँग एरे छ अरे कि अघिको एरे नै छ होला है मसँग यहीँ छ होला जे एरे कपी गरिदिउँ अनि हेरौँ के भइरहेछ भनेर जस्तो यो एरेमा हेऱ्यो भने सुरुमा चाहिँ हाम्रो जावास्क्रिप्टको कोडले भनौँ न जावास्क्रिप्टले चाहिँ सुरुमा अगाडिको यो हरेक नम्बर हामीले जे दिइराखौँ नि सुरुको यसलाई चाहिँ सर्टेड मान्छ कि भनेको यो मिलिरहेछ अरे यसलाई यसमा केही पनि चेन्जेस गर्दैन भने जस्तो हो कि भनेपछि यहाँ फोलेको अनि त्यसपछि अब अर्को यो जुन विन्डो जस्तो छ नि यो हामीले हेरिराख्ने कि सुरुमा यति मात्रै हेरेको थियौँ अबको पालि चाहिँ हामीले यो पुरै हेर्छौँ कि यो दुइटा हेर्छौँ भनेपछि अर्कोको केसमा हामीसँग के हुने भयो फोर कमा सिक्स हुने भयो सिक्स किन पछाडि भने सिक्स त ठुलो हो नि त कहाँ राख्ने भनेर हेर्छ कि पछाडि ठुलो भने चाहिँ पछाडि हालिदिन्छौँ अब त्यसपछि हामीले फोर सिक्स टेन हेर्न पर्ने भयो यदि तिनवटा हेर्न पर्ने भयो भने चाहिँ अब हाम्रो कोडले चाहिँ अनि फोर अनि सिक्स अनि त्यसपछि टेन हालिदिन्छ हो टेनलाई पछाडि हालिदियो अब त्यसपछि यति विन्डो हेर्न पर्ने भयो अब यसमा टू छ नि त होइन अब टूलाई कता राख्ने होला टूलाई राख्ने कहाँ हो भनेर ठ्याक्कै हेर्छ अनि अगाडि राख्यो भने ठिक्क हुन्छ होला जस्तो मान्छ अनि अगाडि राखिदिन्छ है टू अनि फोर अनि सिक्स अनि टेन यसरी अनि यसपछि अब थ्री रह्यो नि त होइन अब थ्रीलाई कहाँ राख्ने भन्छ अनि थ्रीलाई ठ्याक्कै यहाँ बिचमा लगेर हालिदिन्छ कि यसले इन्सर्ट गरिराख्नु त आखिर हेऱ्यो भने यो नम्बर जहाँ हुनुपर्ने हो त्यहीँ गएर इन्सर्ट गरिदिन्छ कि पछाडि हो कि अगाडि हो कि बिचतिर होइन यसैलाई हामीले इन्सर्सन सर्ट भनिन्छ इन्सर्सन सर्ट भनेको एलिमेन्ट्री सर्टिङ एल्गोरिदमहरू पर्छ बबल सर्ट इन्सर्सन सर्ट अनि अर्को एउटा के थियो अनि अर्को चाहिँ सेलेक्सन सर्ट यदि तिनवटा चाहिँ एलिमेन्ट्री सर्टिङ एल्गोरिदमहरू थियो है यो तिनटै स्लो त स्लो नै हुन्छ तर इन्सर्सन सर्ट चाहिँ हाम्रो जावास्क्रिप्ट डिफल्ट युज गर्छ अनि अलि ठुलो डेटा सेट भयो भने मैले चाहिँ मर्ज सर्ट युज गर्ने हुन्छ है त्यसै गाह्रो नै होइन सजिलो अनि हेरौँ कसरी काम गर्छ भन्दै थिएँ है मैले जस्तो हामीसँग कम्प्युटर नम्बर यो एरेको लागि मैले सर्ट कसरी गर्ने भनेर त्यहाँ लगाइरहेको थिएँ अनि हामीसँग एउटा कम्प्युटर फङ्सन छ फङ्सनले नम वान नम टू भनेर दुइटा भ्याल्युजहरू लिन्छ यो दुइटा भ्याल्युजहरू हो अनि यसको रिटर्न टाइप नेगेटिभ छ भने चाहिँ यो चाहिँ अगाडि आउँछ सुरुको चाहिँ अगाडि आउँछ भन्नु खोज्यो कि ए र बी छ भने ए अगाडि आउँछ रिटर्न टाइप नेगेटिभ हुँदा अनि यसरी हामीले नम्बर्सहरूलाई सानोदेखि ठुलोको अर्डरमा सर्ट गर्न मिल्छ त्यो भइहाल्यो
This day, Malaysia suppose you string light short gunner man lag you, there are lengthly short gunner man lag you, Nikos Rigani, there me. And shall I comment out Gorus or me? Only Mathiko Mathiko Aramale copy gunner hose it. Cottegore Tracacamodo Cottegore, me. Tick tick. Mossango juice, Yoda Arisa, Aray string of Arisa, Asa, and the pizza and the pizza, Aray banana, Yoda lamon lagdin. एउटा चाहिँ पोपो टाइमस भनेर राख्दिन हैन अनि यी पोपो टाइमस लाई चाहिँ अगाडि राख्दिन कि लामो वालालाई अगाडि राख्न खोजेको मैले जस्तै एप्पल बसि मैले पोपो टाइमस राखे अनि त्यसपछि काम गरे कि गरे हैन हेर्न सजिलो हुन्छ नि त यसरी पिज्जा बनाना अनि यहाँको कमा चाहिँ हटाए अब हेरेम अनि यसलाई मैले सर्ट गर्न खोजे भने चाहिँ यतिकै गरे भने त खासै के आउँछ जस्तो मानेन मैले जस्तो हामीलाई चाहिएको त आउँदैन एप्पल बनाना हि पोपो टाइमस पिज्जा मिलेन नि त You to UTF convert got it over no milliago. Away a short gun of a laggy my lag. Compare by length just three cave on the means. Function when I'm saying sock barrel, so they rank me, thermal down over like a lamina noje. Compare by length one, and you functionally lean just a gay. You functionally linear nego do it a gura. Eudagura nego, you surgo string or gura nego, second string. Erebi leg the nunza, malza light string one string to leg noje. Any return type pair. अनि रिटर्न गर्दाखेरि हामीले यसको अहिले यो भ्यालुजहरु नै रिटर्न गर्ने हैन कि लेंथ रिटर्न गर्ने हो भन्छ रिटर्न स्ट्रिङ 1 डट लेंथ भन्न पाइन्छ माइनस स्ट्रिङ 2 डट लेंथ यो गरे भने चाहिँ जुनको लेंथ सानो छ नि जुन स्ट्रिङको लेंथ सानो छ त्यो स्ट्रिङ अगाडि आउँछ है जस्तो यो स्ट्रिङको लेंथ हेरको कुरा गरे भने 5 हुने भयो यो स्ट्रिङको लेंथको कुरा गरे भने कति हुन्छ 12 हिप्पो पोटाम 12 हुँदो रहेछ त्यसरी हेर्दै हेर्दै गरे अनि गयो अनि चाहिँ यो सुरुको केसमा हेर्यो भने चाहिँ यो स्ट्रिङ 1 को लेंथ हो हेरम है स्ट्रिङ 1 डट लेंथ सुरुको केसमा कति आउने भयो 5 आउने भयो अनि स्ट्रिङ 2 डट लेंथ स्ट्रिङ 2 डट लेंथ हेर्यो भने सायद 12 आउने भयो अनि मैले रिटर्न गर्दा खेरि कति आउँछ भ्यालु 5 - 12 भनेको -7 आउँछ हो भन्छ नेगेटिभ आयो रिटर्न टाइप नेगेटिभ छ भने यो फर्स्ट को जुन ए भन्ने छ नि यो स्ट्रिङ 1 यो अगाडि आउँछ के एप्पल अगाडि आउँछ हिपो भन्नुस् पछाडी आउँछ अब फेरि यो यसको लागि रन हुन्छ त्यसरी बुझ्दै जादा हुन्छ है जे यसरी हेर्यो भने चाहिँ जुनको कम लेंथ छ त्यो चाहिँ अगाडि आउँछ अनि यो सर्टेड हुन्छ एप्पल पिज्जा बनाउन हिपो भन्नुस् मिल्ला है यति कुरा हो